संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्यवृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायलाई अनुगमन गर्न आग्रह गरेका छन्। सांसद देवेन्द्र पौडेलले बजार मूल्यमा समानता नभएको अस्वाभाविक रूपमा मूल्य बढेकोले नियन्त्रण गर्नुपर्ने बताउनुभयो। नियन्त्रणका लागि सम्बन्धित निकायलाई पत्राचार गरी प्रभावकारी अनुगमन गर्न समेत निर्देशन दिनुपर्ने उहाँको भनाइ छ। भन्ने सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ पढाइपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य ध्यानकर्षण हामी गराउन चाहन्छौँ भन्ने एउटा स्टेटमेन्ट हो र सम्बन्धित चाहिँ निकायलाई खास गरी आपूर्ति लगायत सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले पत्राचार गरौँ। दिनदिनै अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको बताउँदै सांसद भीमसेन दास प्रधानले मूल्यवृद्धि गर्नेलाई सार्वजनिक गरी कडा कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। अब यस्तो बेलामा हामीले अनुगमन निर्देशन मार्फत निर्देशन कडा दिनु पर्यो कि कहिले कार्य ठुनै पर्यो साथै त्यो सार्वजनिक गर्नुपर्छ नि कुरा पनि स्पोर्ट्स पटमा हटस्पट कहाँ कहाँ छ त्यस ठाउँमा लगेर चाहिँ गरेर जस्तै त्यही मार्केट हुन्छ कालमतीको त्यो गर्न सकेन भने यो दसैँको मुखमा चाहिँ नि गरिब दिन दुखेल त खान पाउँछ अब पैसै छैन किन्नलाई त्यसमाथि चाहिँ महँगो मारामारी। दैनिक मूल्यवृद्धि भइरहेको अवस्थामा सम्बन्धित निकायलाई छलफलमा बोलाउनु पर्ने पनि सांसदहरूको भनाइ छ। अब दिनानुदिन यसरी चाहिँ मूल्यवृद्धि भइरहेको छ जथाभावी सम्बन्धित निकायले के हेरिराखेको छ अनुगमन भएको छ कि छैन यदि भएको छ भने कहाँसम्म पुगेको छ यो चाहिँ सम्बन्धित निकायलाई बोलाएर जानकारी दिनु नै उचित हुन्छ। समितिले छलफलका लागि बोलाउने वातावरण नबनेसम्म सम्बन्धित निकायलाई बोलाएर मूल्यवृद्धिका विषयमा सोधपुछ गर्न सचिवालयलाई निर्देशन दिएको छ।